नमस्ते सबैजनालाई। आज हामी चाहिँ डेन्सिटी अफ द सब्स्टान्स फाइन्ड आउट गर्न गइरहेका छौँ, जुन चाहिँ फिजिक्सको सबभन्दा इजिएस्ट प्रब्लम हो। बट यसपालि हामीले चाहिँ डेन्सिटी अफ द सब्स्टान्स नर्मल्ली भन्दा पनि पाइथन प्रोग्रामिङबाट चाहिँ हामीले चाहिँ क्यालकुलेट गर्न कसरी डिफ्रेन्ट वेको गर्न सकिन्छ भनेको एउटा क्वेसनको यस्तो प्याटर्निङ हो। तपाईँले चाहिँ यो क्वेसनबाट चाहिँ क्यालकुलेट गरेर चाहिँ यो चाहिँ कुनको डेन्सिटी हो त्यो फाइन्ड आउट गर भन्ने कुरो गरेको छ। हामी यो पार्टमा चाहिँ धेरै गएनौँ। हामीले चाहिँ मेजरली फोकस गर्नुपर्ने चाहिँ डेन्सिटी अफ द सब्स्टान्स चाहिँ को लागि चाहिँ कोडिङ कस्तो गर्दा बेस्ट हुन्छ भन्ने कुरो चाहिँ कुन कोडिङ गरेर चाहिँ हाम्रो डेन्सिटी क्यालकुलेट गर्न सकिन्छ भन्ने कुरो चाहिँ हेर्न गइरहेको छ। यहाँ मैले चाहिँ हेडिङ लेख्नको लागि चाहिँ डेन्सिटी अफ द सब्स्टान्स हेडिङ लेखिसकेको छु, जसको अगाडि ह्यासट्याग युज गरेको छु। ह्यासट्याग युज गर्दा बित्तिकै यहाँ चाहिँ हाम्रो के हुन्छ भने यसले चाहिँ एज अ कमेन्टको रूपमा रहन्छ। यो भनेको तपाईँले चाहिँ यो जो ह्यासट्याग पछाडिको लाइनलाई चाहिँ पाइथनले चाहिँ के गर्दैन भने रन गर्दैन, त्यसलाई चाहिँ रिड गर्दैन। यो चाहिँ एज अ इन्फर्मेसनको रूपमा तपाईँलाई पछि हेर्दाखेरि चाहिँ मैले के क्यालकुलेट गरेको के हो भन्ने कुरा हुन्छ। अब हामीलाई के थाहा छ भने डेन्सिटी भनेको मास बाई भोल्युम हो हैन त। डेन्सिटी भनेको मास बाई भोल्युम भइसकेपछि हामीले दुईवटा इनपुट लियो भने त मासको एउटा इनपुट भोल्युमको एउटा इनपुट लियो भने त तिनीहरू दुईटाको रेसियो गरायो भने त डेन्सिटी निकाल्यो। जस्तै हेर्नुहोस् त, ल हामीले मासको लिदियौँ। मासको लिँदाखेरि चाहिँ एम भनेको चाहिँ मास हो। मासको लिँदाखेरि चाहिँ हाम्रो चाहिँ रियल वर्ल्डमा चाहिँ एमको भ्यालु चाहिँ के हुन्छ भने इन्टिजर पनि हुनसक्यो र डेसिमल पनि हुनसक्यो। सो वी टेक इट एज अ फ्लोट नम्बर भनेको तपाईँलाई जहाँसम्म पनि थाहा छ होला। त्यो फ्लोट भनेको चाहिँ पोइन्ट आएको नम्बर, जस्तै 22 मात्रै भयो भने इन्टिजर, 22.00 भयो भने वी कल इट फ्लोट हैन त। हामीले चाहिँ इन्टर द मास है, मैले युनिट चाहिँ लेख्न थालिनँ। युनिटको चाहिँ तपाईँहरूले चाहिँ जे लेख गर्दा पनि भयो। एन्ड टेक अ भोल्युम अल्सो इन अ सिमिलर वे हेर्न सक्नुहुन्छ तपाईँले चाहिँ। हेर्नुहोस् त, हामीले चाहिँ सिम्पली इन्टर द भोल्युम है, मैले इजी वान गराइदिएँ त्यस्तो। अब हाम्रो चाहिँ दुईवटा चिज लिइसकेपछि अब हामीले यिन दुईवटाको रेसियो गरायो भने त हाम्रो त के हुनसक्छ, हाम्रो त यसले चाहिँ उता त्यो रङ देखाउन रिजन चाहिँ के हो भने हामीले यदि माथि चाहिँ हामीले क्यापिटल लेटरमै युज गरेको छ भने तल क्यापिटल लेटरमै युज गर्नुपर्छ है। त्यो डिफ्रेन्स भयो भने चाहिँ हाम्रो आउँदैन। सो यसले डेन्सिटी क्यालकुलेट गरेर डेन्सिटी इक्वल टु मास बाई भोल्युम दुईवटा नम्बर हामीले मास दियो र भोल्युम दियो भने यसले क्यालकुलेट गरेको त यसले त देखायो, हामीले त हेर्नु पऱ्यो नि। सो त्यसलाई चाहिँ के गर भन्नु पऱ्यो भने त्यो डेन्सिटीलाई चाहिँ प्रिन्ट गर भन्नु पऱ्यो होइन त। हामीले चाहिँ त्यो जुन डीको भ्यालु आउँछ द डेन्सिटी अफ द सब्स्टान्स इज लेखिदिने है। यति अब हाम्रो चाहिँ के हो, यसले क्यालकुलेट गर्ने भ्यालु त केले दिन्छ, डीले दिन्छ होइन त। हामीले त्यहाँ त यो डीको फर्ममा आछ। सो हामीले चाहिँ यो प्रिन्ट गर्नुपर्ने त यो डी हो। यो इन्भर्टेड कमाभित्र भएको लेखेको हाम्रो जुन चिजहरू छ त्यो जस्ताको तस्तै गर्छ, यसले चाहिँ रन आउट गरिदिन्छ अथवा मार्क्स है। ल एकैछिन हेरौँ, हाम्रो चाहिँ रनिङ प्रोग्राम रन गरेर यो दिस वान इज द कन्सोल पार्ट, यसलाई चाहिँ हामीले कन्सोल भन्छ जहाँ चाहिँ रन गर्छ। यसले चाहिँ मास माग्यो, जस्तै मास राखिदिनुहोस् र हाम्रो चाहिँ भोल्युम राखिदिउँ ल। यसको डेन्सिटी कति भयो 3.0 लेख्यो होइन त। यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यसले डेन्सिटी 3.0 लेख्यो। ओके, अब हाम्रो चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ जस्तै फेरि रन आउट गरिदिउँ न। यसलाई चाहिँ हामीलाई चाहिँ फेरि क्यालकुलेट गर्नु मन लाग्यो अरे। फेरि क्यालकुलेट गर्नु मन लाग्यो भने हामीले चाहिँ 12.23 राख्यो अरे यसपालि चाहिँ। अघि नै हामीले चाहिँ यदि यहाँ चाहिँ जुन जहाँ यहाँ फ्लोट लेखेको थियो, यो फ्लोटको ठाउँमा चाहिँ हामीले चाहिँ आइएनटी लेख्यो भए त्यसले चाहिँ इन्टिजर मात्रै इनपुट लिन्थ्यो। भनेको हामीले 12.23 गर्दाखेरि चाहिँ यसले चाहिँ इरर देखाउँथ्यो, भनेको ट्र्याक ब्याक देखाउँथ्यो होइन त, ट्रेस ब्याक सरी। अब हामीले चाहिँ 12.23 र 2.5 राख्यो भने भोल्युमलाई चाहिँ यसको डेन्सिटी कति भयो 4.829 भयो। यसरी अब हामीले चाहिँ एभ्री टाइम रन गर्दाखेरि यसले ड्याङ डेन्सिटी क्यालकुलेट गरिदिन्छ है। ओके, आजलाई यति नै। फेरि नेक्स्ट भिडियोसँगै नयाँ प्रब्लम लिएर आउनेछ। बाई बाई।